तपाईं यतिखेर हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी 24 घण्टा ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला यो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनुहोला सुरु गरौँ आजका मुख्य समाचारबाट ओलीले माधव नेपाललाई रोक्न खोज्दा महन्त ठाकुर पनि अप्ठ्यारोमा परे यसबारे पुरा जानकारी पार्टी एकता भएको 13 महिनापछि जनता समाज पार्टी जसपा फेरि पुर्ने भएको छ अध्यक्ष उपेन्द्र यादवले अर्को अध्यक्ष महन्त ठाकुर सहितका राजेन्द्र महतो लक्ष्मणलाल कर्ण र शर्मेन्द्रनाथ शुक्लालाई पार्टीबाट मङ्गलबार निष्कासन गरे त्यस लगत्तै ठाकुरले पनि यादवलाई पार्टी निष्कासन गरेका थिए पार्टीभित्र कारवाहीको दोहोरो चलेपछि पार्टी विभाजनतर्फ गएको ठाकुर पक्षका नेताले बताएका छन् जसपा फुटिसक्यो मङ्गलबार साँझ नेपाल खबर सँग ती नेताले भने उताबाट उपेन्द्र पक्ष कारवाही गरेपछि यताबाट पनि भयो क्रियाको प्रतिक्रिया पार्टीभित्र भएपछि अब जसपा एक रहेन यादवले कारवाही गरेको जानकारी पाउने बित्तिकै ठाकुर सहितका नेताहरूलाई आन्तरिक छलफलमा जुटाएको थियो कैलालीका एकबाट निर्वाचित चौधरी टिकापुरमा भएको प्रहरी माथिको हत्या अभियोगमा जेलमा छन् उनलाई जिल्ला र पुनरावेदन अदालतले समेत दोषी ठहर गरेको छ उनको रिहाईको लागि सरकारले कानुनी प्रक्रिया सुरु गरेको छ रमेश चौधरीको रिहाई भए अर्कै माहौल बन्ने ठाकुर पक्षको बुझाइ छ रमेश चौधरी रिहाई भएपछि माहौल अर्कै बन्छ त्यही भएर हाम्रो पहिलो प्रयत्न नै उनको रिहाईमा केन्द्रित थियो ठाकुर पक्षका अर्का नेताले भने तर चौधरीको जेन मुद्दामा भएका कारण र अदालतले समेत दोषी ठहर गरेका कारण उनलाई रिहाई गर्न त्यति सजिलो छैन दर्शक पनि सुरु गरौँ अब अर्को समाचारबाट संवैधानिक इजालस केसी र श्रेष्ठ नबाहिरिएपछि कार्की र भट्टराईले छोडे इजालस हेर्नुहोस् पुरा समाचार सर्वोच्च अदालतका न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठले संवैधानिक इजालस छोड्न नमानेपछि दीप कुमार कार्की र आनन्द मोहन भट्टराईले आफूहरूले इजालस छोडेको घोषणा गरेका छन् गत शुक्रबार प्रधान न्यायाधीश राणाले गठन गरेको इजालस रहेका दुई न्यायाधीश केसी र श्रेष्ठको निष्पक्षतामाथि प्रश्न उठ्दै इजालसमा छोड्न वकिलहरूले दबाब दिएका थिए सो दबाबपछि इजलास रहेन भने नरहने भन्ने निर्णय गर्ने जिम्मा उनीहरूमा दुईलाई दिएको थियो तर मङ्गलबारको इजालसमा केसी र श्रेष्ठ दुवैले इजालस छोड्न नपर्ने निर्णय सुनाएका थिए उनीहरूले आफूले इजालस छोड्नुपर्ने कारण नभएको जिकिर गरेका थिए यसअघि आफूसँग तोडिएका मुद्दा र अहिलेको मुद्दा फरक भएकाले फैसला र न्यायमा कुनै असर नपर्ने उनीहरूको दावी छ दर्शक पनि सुरु गरौँ अब अर्को समाचारबाट जनता समाजवादी पार्टी जसपाले अध्यक्ष महन्त ठाकुर सहित चार नेतालाई पार्टीबाट निष्कासन गरेको जानकारी निर्वाचन आयोगलाई गराएको छ जसपा अध्यक्ष उपेन्द्र यादवले ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो लक्ष्मणलाल कर्ण र शर्मेन्द्रनाथ शुक्लालाई पार्टीबाट निष्कासन गरेका थिए राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 51(1) र (2)(3) बमोजिम दलको दर्ता किताबबाट नाम हटाई अध्यावधिक गर्न आयोगलाई अनुरोध गर्दै पत्र पठाइएको छ यसअघि गएको बुधबार उनीहरू चारैजनालाई स्पष्टीकरण सोधिएको थियो सो स्पष्टीकरणको जवाब नदिएपछि 24 घण्टे थप स्पष्टीकरण सोधेका थिए तर त्यसको पनि जवाब नदिएपछि पार्टीबाट उनीहरूलाई निष्कासन गरिएको थियो महन्तले प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा सहभागी नहुने निर्णय गरिसकेका छन् 2077 वैशाख 10 गते तत्कालीन राष्ट्रिय जनता पार्टी जसपा र संघीय समाजवादी पार्टी बीच एकता भएको थियो चार नेता निष्कासित गरेपछि जसपा औपचारिक रूपमा विभाजन भएको छ दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट नेकपा एमालेको स्थायी कमिटी बैठक सकिएको छ प्रधानमन्त्री निवास बालुवाडहरमा बसेको बैठकले लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभाको उपनिर्वाचनमा अन्तर्घात भएको निष्कासन निकालिएको प्रवक्ता प्रदीप ग्यावलीले बताएका छन् लुम्बिनी प्रदेश सभाको राष्ट्रिय सभा उपनिर्वाचनमा एमाले चन्द्रबहादुर खड्कालाई पराजित गर्दै काङ्ग्रेसका हृदयनारायण पाण्डेले निर्वाचित भएका छन् आजको बैठकमा त्यसबारे छलफल भएको र त्यहाँ पार्टी विभत्रबाट अन्तर्घात भएको निष्कर्ष निकालिएको छ एमालेको पार्टीभित्र देखा परेको विवाद समाधानका लागि बनाएको कार्यदल पुनर्गठन गर्ने सम्भावना रहेको उनले बताएका छन् साथीहरूकै कारण अब कार्यदल अस्तित्वमा छैन आवश्यक पर्यो भने पुनर्गठन हुन्छ ग्याउलीले गरे तर्क तर साथीहरूसँग छलफल चलिरहेको छ माधव नेपाल पक्षका सांसदहरू पार्टीमा सम्भावना निकै कम रहेको ग्याउलीले बताएका छन् उहाँहरू शेरबहादुर ज्यूलाई प्रधानमन्त्री बनाउन हिँड्नु भएको छ अब पार्टीमा फर्किने सम्भावना कम छ तैपनि हाम्रो जोड पार्टीभित्र फर्काउने ग्याउलीले भनेका छन् दर्शक बिन सुरु गरौँ अब अर्को समाचारबाट सरकार थारू कल्याणकारी सभा थारू वार्ड थारूवान संयुक्त सङ्घर्ष समिति बीच 6 बुधे सहमति भएको छ सहमतिमा टिकापुर घटनाका आरोपित धनीराम चौधरी रमेश लाल चौधरी र लक्ष्मण चौधरी लगायतका मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानुनसम्म पहल गर्ने उल्लेख छ यस्तै थारूवाड थारूवान आन्दोलनका क्रममा शहीद भएका तर राहत प्राप्त गर्न छुटेका परिवारलाई राहत उपलब्ध गराउने घाइतेको उपचार गर्ने आन्दोलनका क्रममा भएको धनजनको क्षति छानबिन गरेर क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया सुरु गर्ने सहमति भएको छ संविधान बमोजिम थारूवासी बहुल्य क्षेत्रमा प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा पठन पाठनको व्यवस्था गर्ने सहमति भएको छ संविधान गतिशील दस्तावेज र यसको संशोधन आवश्यकता र औपचारिक आधारमा राजनैतिक दलहरू बीच सहमति कायम गरी विभिन्न समयमा विभिन्न राजनैतिक दल र समुदायका तर्फबाट उठाइएका विषयहरूलाई सम्बोधन गरिनेछ सहमतिमा भनिएको छ सहमति पत्रमा कानुन प्रति
लीलानाथ श्रेष्ठ मन्त्री प्रधानमन्त्रीका राष्ट्र सल्लाहकार राजन भट्टराई भगवती चौधरीको हस्ताक्षर रहेको छ। संघर्ष समितिका तर्फबाट करुणी चौधरी प्रेमलाल चौधरी पद्मनारायण चौधरी लगायतको हस्ताक्षर छ। दर्शकबिन्दुसँगै तपाईँमा आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त धन्यवाद।